नमस्कार सम्पूर्ण साथीहरू, म अर्जुन एक्सेलको अर्को भिडियो ट्युटोरियलमा हजुरहरूलाई स्वागत छ। आज म एक्सेलमा एकदम महत्त्वपूर्ण अर्को टुल कन्डिसनल फर्म्याटिङ लिएर उपस्थित भएको छु। यसलाई इक्जाम्पल सहित देखाउनु भन्दा पहिले अलिकति कन्डिसनल फर्म्याटिङको बारेमा म जानकारी गराउँछु। यसले एक्सेलमा भएको डेटाहरुमा फन्ट कलर चेन्ज गर्ने अथवा ब्याकग्राउन्ड कलर चेन्ज गर्ने अथवा केही फर्म्याटिङहरु गर्नुपर्ने छ, तर कन्डिसन युज गरेर। जस्तै इक्जाम्पलको लागि यहाँ क्वान्टिटीमा मैले सपोज क्वान्टिटी 15 भन्दा थोरै छ भने चाहिँ रेड कलरको टेक्स्ट बनाउँछु भन्ने एउटा कन्डिसन छ भने हामीले यहाँ त्यो कन्डिसन यो कन्डिसनल फर्म्याटिङ एप्लाई गरेर क्वान्टिटीको सेललाई रेड कलरमा चेन्ज गर्न सक्छौं। त्यस्तै सपोज अर्को एउटा इक्जाम्पल पनि गरौँ, ग्रान्ड टोटल जस्तै 500 भन्दा बढी छ भने यसको ब्याकग्राउन्ड कलर चाहिँ म ग्रीन कलरको बनाउँछु भनेर एउटा कन्डिसन हामीले एप्लाई गर्नुपर्ने छ भने त्यस्तो केसमा कन्डिसनल फर्म्याटिङ जसले हाम्रो डेटालाई रेकर्डलाई क्लियरली भिजुअली हेर्नलाई सजिलो बनाउँछ। कन्डिसन अनुसार स्प्रेडशीटमा डेटाहरूलाई फर्म्याट गर्छ यसले र यो अर्को डेटालाई क्लियरली देखाउनको लागि पनि सहयोग गर्छ। अब हामी इक्जाम्पल सहित देखाउँ है त। यो क्वान्टिटीमा अघि मैले भनेको जस्तै कन्डिसनल फर्म्याटिङ एप्लाई गर्नको लागि त्यो सेललाई सिलेक्ट गर्नुपर्छ डेटाहरूलाई र त्यसपछि हामी होममा नै भएको यो कन्डिसनल फर्म्याटिङ भन्नेमा क्लिक गर्छौं। त्यसमा क्लिक गरिसकेपछि यहाँ अप्सनहरु छ, हजुरहरुले म्याच हुने अप्सनहरु जुन छ त्यसैमा क्लिक गर्ने हो। जस्तै अहिले मैले भने अनुसार 15 भन्दा कमलाई चाहिँ म रेड कलरको टेक्स्टमा देखाउँछु भने मैले भने अब हाइलाइट सेल रुल्स लेस देन भन्ने भयो। यसमा गएँ म। त्यसपछि यहाँ प्रिभ्यू देखिरहेछ, ब्याकग्राउन्ड पनि रेड र फन्ट कलर अलि डार्क रेडमा देखिरहेछ। मैले चाहिँ यसलाई ओन्ली फर्म्याट सेल दैट कन्टेन सेल भ्यालु लेस देन यहाँनेर चाहिँ भ्यालु 15। अब यो यस्तो खालको होइन, मैले रेड मात्र भने त्यही भएर यहाँ क्लिक गर्छु म र जस्तै यही छ भने यहीको क्लिक गर्दा पनि भयो। जस्तै रेड टेक्स्ट ठ्याक्कै रेड टेक्स्टमा देखियो, यहाँ प्रिभ्यू पनि छैन भने चाहिँ हजुरले कस्टमाइज फर्म्याट भन्नेमा गएर जस्तै अब नम्बर छ यहाँ कस्तो खालको एप्लाई गर्ने हो अथवा फन्टको केसमा जस्तै कलरहरु यहाँ छ, मैले रेड कलरको अघि नै त्यही भएको कारणले मैले छानिन। बोर्डर चेन्ज गर्न सक्नुहुन्छ अप्सन। त्यस्तै फिल ब्याकग्राउन्ड कलरहरु चेन्ज गर्नु पर्यो भने यहाँबाट क्लिक गरेर चेन्ज गर्न सक्नुहुन्छ अनि ओके गर्नुभयो भने अब मैले चाहिँ यहाँ पहिल्यै यही भएको कारणले मैले रेड टेक्स्ट मात्र छाने र ओके गरे भने हजुरहरुको यहाँनेर प्रष्टै देख्न सक्नुहुन्छ 15 भन्दा कम क्वान्टिटीको सबै भ्यालुहरु रेडमा चेन्ज भइसक्यो। त्यस्तै अर्को मैले यही भनेको अनुसार सिलेक्ट गर्न मैले 500 भन्दा बढी भएको ब्याकग्राउन्ड कलरलाई चेन्ज गर्छु भने होममा नै कन्डिसनल फर्म्याटिङमा गएर हाइलाइट सेल रुल्स ग्रेटर देन यहाँनेर 500 एप्लाई गर्नु पर्यो। त्यसपछि ब्याकग्राउन्ड कलर यहाँ छैन, त्यही भएर मैले कस्टमाइज फिल ब्याकग्राउन्ड कलर चाहिँ मानौ ग्रीन भने मैले ग्रीन छान्दे। त्यसपछि ओके गर्दै भने फेरि ओके एप्लाई भइसक्यो हेर्नुस्। र यसरी फर्म्याट गरेर डेटालाई भिजुअली एकदम इजिली हामीले त्यसलाई सो गर्न सक्छौं। अब एप्लाई भएको रुल्सलाई हजुरले हैन रिटर्न टु ब्याक नर्मलमा ल्याउँछु भन्यो भने सजिलै छ, सिलेक्ट गर्नुस् र त्यसपछि यसैमा जानुस् फेरि कन्डिसनल फर्म्याटिङ अप्सनमा नै। त्यसपछि क्लियर रुल्स भन्ने अप्सन छ यहीँनेर, क्लियर रुल्स फ्रम सिलेक्टेड सेल भनेको छ अथवा क्लियर रुल्स फ्रम इन्टायर सिट। सबैमा एप्लाई गरेको हटाउनु पर्ने छ नि, यो छान्नुस्, हैन भने चाहिँ क्लियर रुल्स फ्रम सिलेक्टेड सेल भन्नुभयो भने त्यो नर्मलमा ब्याक भयो। अब आफ्नो कन्डिसन अनुसार हामीले यहाँ भित्र भएको अप्सनहरु खेलेर कस्तो खालको एप्लाई गर्ने, ग्रेडियन्टहरु पनि एप्लाई गर्न सकियो। त्यस्तै आफूले रुल्स पनि क्रिएट गर्न सकिन्छ। यहाँ न्यू रुल्स, टु कलर स्केल अथवा अब क्लासिक भन्नुभयो भने नर्मलमा नि जान्छ, आइकन सेट, डेटा वेयर व्हाटएभर है। अनि आफ्नो अप्सन अनुसार खेलेर धेरै अप्सनहरु छ, हजुरहरु आफैले क्लिक गरेर कुनले के काम गर्छ आफूले प्ले गर्न सक्नुहुन्छ। त्यसपछि ओके गर्नु भने एप्लाई हुन्छ। आशा छ भिडियो उपयोगी भयो होला। यस्तै भिडियोको लागि मेरो च्यानललाई सब्स्क्राइब गर्न र साथै एडमा रहेको लाइक र शेयर आइकनलाई पनि क्लिक गर्नु होला। त्यसले मलाई फ्युचरमा यस्तै भिडियो बनाउनको लागि एकदम प्रोत्साहन गर्छ। र केही कमेन्टहरु छ भने तल कमेन्ट बक्समा पनि राख्नु होला, म छिटो आन्सर दिने प्रयास गर्नेछु। धन्यवाद।